मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। ऊर्जा मन्त्री वर्षमान पुनले कर्मचारीहरूको मिलेमत्तोमा खोला जति झोलामा र बिजुली चोरी हुने गरेको आरोपबाट मुक्त हुन भन्दै कर्मचारीहरूलाई आफ्नो मुहार सफा गर्न कडा निर्देशन दिएका छन्। कर्मचारीकै मिलेमत्तमा बिजुली उत्पादन हुन नसकेको र विद्युत चोरी हुने गरेको बुझाइ जनतामा भएको भन्दै मन्त्री पुनले भने यो आरोपबाट मुक्त हुनको लागि अब आफ्नो अनुहार सफा गर्नुहोस्। नेपाल विद्युत प्राधिकरणमा आयोजित स्वागत कार्यक्रममा बोल्दै मन्त्री पुनले नेपालमा बिजुलीको बजार ग्यारेन्टी गरेर निजी र वैदेशिक लगानी प्रोत्साहित गर्ने वातावरण बनाउन विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएका छन्। आफू अर्थमन्त्री हुँदा विदेशीहरू आएर लगानीका लागि कुरा गर्ने तर अन्तिममा बजार छैन भनेर जवाब पठाउने गरेको स्मरण गर्दै उनले बजारको ग्यारेन्टी गरिदिनुपर्ने बताएका छन्। आयात प्रतिस्थापन मात्रै रोकियो भने पनि ठुलो अर्थतन्त्र नयाँ ढङ्गले लैजान सक्ने उनको भनाइ छ। त्यसका लागि निजी क्षेत्रलाई नियन्त्रण नगरी प्रोत्साहित गर्नु आवश्यक रहेको मन्त्री पुनले बताएका छन्। अहिलेसम्म ऊर्जा भनेको बिजुली बाल्ने मात्रै हो भन्ने सोच भए पनि ऊर्जाको उपयोग हुन नसकेको उनको भनाइ छ। देशमा अहिले 1 खर्ब बराबरको पेट्रोलियम पदार्थ आयात गरिरहेकाले त्यसलाई प्रतिस्थापन गरेर अर्थतन्त्र नयाँ ढङ्गले लैजान जोड दिएका छन्। मन्त्री पुनले कर्मचारीहरूलाई सत्ता पक्ष र प्रतिपक्ष नभई जनताको हितमा काम गर्न पनि निर्देशन दिएका छन्। जनताको लिभिङ स्ट्यान्डर्ड हेरेर कर्मचारीको सेवा सुविधाका बारेमा आफैले व्यवस्थापन गर्ने भएकाले यसको विषयमा चिन्ता नगर्न पनि मन्त्री पुनले सुझाएका छन्।